कोही कोही हाम्रा विभिन्न दलका नेताहरूले जुङ्गा मुसार्दै राजा ल्याउँछौँ भन्नु होला भन्न दिनुहोस्। जसले गणतन्त्र ल्याएको तिनीहरू त अहिले लोकतन्त्र हो बोलुन् भनेर बसेका छन् नि। साँच्चै तिनीहरू जागृत भएर उठ्दाखेरि के हुन्छ? तपाईँ त भन्नुहोस्, संसारमा राजाहरूले देश छोडेर जानु परेको छ, राजाहरू काटिनु परेको छ। यहाँको त लोकतन्त्रवादीहरू अत्यन्त लोकतन्त्रवादी हुन्। हामीले ससम्मान होइन पूर्व राजा बसेका छन्, पूर्व राजालाई सुरक्षा दिएका छौँ, पूर्व राजामाथि त्यत्रो जनहत्या भएको थियो, त्यत्रो आन्दोलनमा मान्छे मारिएका थिए, तिनीहरूलाई लिएर कुनै छानबिन भएन, भइहाल्यो। एउटा राष्ट्रिय रूपले एउटा मेलमिलाएको राजाले सुरुखन होइन संविधान सभाको निर्णय मानेर गणतन्त्र मानेका छन् भने किन उनीमाथि बदलाको कारवाही गर्ने भन्ने एउटा उदार भावले गरिएको नि। कि नेपालीको यो मनोभावना नेपालमा हामीले जसरी यो कुरालाई अगाडि बढाएका छौँ त्यसलाई राजाले फेरि पाएको छुटलाई पाएको स्वतन्त्रतालाई दुरुपयोग गर्न थाले भने त भोलि राजाको विरुद्धमा नि मान्छे अहिलेका कतिपय नेताका छोराहरूले तर तिनले दिउँसै गाडीले मान्छे मोटरसाइकलको कुनै कलाकारलाई किचाएर अर्को ड्राइभर त खडा गरेका छैनन्। अनि त्यसपछि डोजर बोकेर दिउँसै भूपतिन्द्र मल्लको शालिक उखाल्न त गएको छैनन्। अनि दिउँसै माने तलेजु भवानीको गहना दरबारमा बुझाएको विवरण र गहना समेत अमेरिका पुर्याएका त छैनन्। जो गल्ती गरेका छौँ जो नेताहरू हुनुहुन्छ उहाँहरूले सचिनुपर्छ, पार्टीहरूले सचिनुपर्छ, दलका जनता दलहरू जनताको छेउमा जानुपर्छ र दलहरूले जनतालाई पुनर्विश्वास दिलाउनु पनि आवश्यकता छ।